पत्रकार मित्रगणलाई र विशेष आजको यो पत्रकार सम्मेलन हामीले किन आयोजन गर्यौं भने तपाईहरुलाई सर्वविदित भएकै कुरा हो। पहिलेदेखि नै एउटा धुपीकाण्ड म आफै र हाम्रो सोमबहादुरले लिएर आएको थियौं र सर्वप्रथम त म तपाईहरुलाई परिचय गराउँछु। यहाँ हुनुहुन्छ डाक्टर बीना बस्नेत। उहाँले एउटा हालैमा केस स्टे अर्डर ल्याएर ग्रेट ट्रिब्युनलबाट स्टे अर्डर ल्याउनु भएको छ। साथमा हाम्रो हुनुहुन्छ ध्रुव रेग्मी। उहाँ रोडाथाङबाट हुनुहुन्छ र उहाँले खोला नाला बचाउँ अनि स्यान्ड माइनिङ विषय लिएर उहाँको आजको मेन मुद्दा चाहिँ उहाँसँग छ र पल्लो छेउमा हुनुहुन्छ हाम्रो सोमबहादुर राई। हामी अगाडिदेखि जोडिएर र अब धुपीकाण्डबाटै म सुरु गर्छु। सोक्पे जुनियर हाई स्कुलको धुपीकाण्डमा विगत डिसेम्बर 7 तारिक हाम्रो माननीय मुख्यमन्त्री महोदयले सामाजिक स्थलबाट हामीले न्याय दिउँ, हामीले कारबाही गर्यौं, सरकारले आफ्नो काम गर्यो भनेर उहाँले भन्नुभयो। मलाई खुसी लाग्यो। उहाँको कानसम्म चाहिँ तपाईहरुको माध्यमबाट उहाँसम्म पुगेछ। तर मुख्यमन्त्रीको जिम्मेवारी त्यहाँ पुगेर उहाँले त्यति भनिसकेपछि हामी उजुरीकर्ताहरूलाई आजसम्म एउटा व्हाइट पेपर पनि दिएको छैन। कसलाई न्याय कुन प्रकारले दिइयो। हेर्नुस् है, त्यहाँ जुन काण्ड भएको छ डिसेम्बर 1 तारिकदेखि रुख काटिएको हो। डिसेम्बर 7 तारिक हामीले उजुरी गरेको, त्यहाँदेखि संज्ञामा ल्यायौं सामाजिक सञ्जालमा। डिसेम्बर 8 तारिक 3 तारिक डिसेम्बरको पर्मिसन भनेर निकालियो। अनि गएर हामीले खोज्दै जाँदै गर्दाखेरि अहिले गएर चाहिँ सरकारले त गल्ती त स्वीकार गर्यो, हाम्रो गल्ती छ भनेर। तर त्यहाँ थर्ड पर्सन मान्छेलाई एउटा चलन मात्रै देखाएको छ पैसा तिराएको भनेर, जो चाहिँ भूमिका गुरुङ। उहाँ चाहिँ त्यो स्कुल एउटा नयाँ स्कुल स्याङ्सन भएको छ र त्यो स्याङ्सन भएको स्कुलमा यो रुख काटिने भयो र उहाँले फाइन तिर्नुपर्छ भनेर उलाई फाइन तिराएको चाहिँ छैन। तर पनि उहाँलाई त्यो चलन चाहिँ निक्लेको छ। र त्यसमा पनि अझै के छ भने उहाँले जो भूमिका गुरुङ हुनुहुन्छ, उहाँले मसँग व्यक्तिगत भन्दाखेरि चाहिँ पैसा चाहिँ हाम्रो चेयरम्यान साहबले दिने कुरा थियो, दिएको चाहिँ छैन। 26,000 रुपियाँ फाइन तिराएको कुरा छ, दिने कुरा थियो तर दिएको चाहिँ छैन। र यो केस चाहिँ मपट्टि लगाएको छ भनेर उहाँले व्यक्तिगत भन्नुभयो। अब हामीले चाहेको थियौं निष्पक्ष जाँच। हामीले चाहेको थियौं जो मान्छे अपराधी भनौं, जो मान्छेले अपराध गरेको छ, जसले गलत काम गरेको छ, त्यो मान्छेमाथि कारबाही हुनुपर्ने। त्यसमा मुख्य संलग्नता ल्यान्ड युज एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको चेयरम्यान छिरिङ दोर्जी लेप्चा र लिङ्गो रेन्जको आरओ तिलहाङ लिम्बू, यो दुईजनाको मिलीभगतमा स्कुलमाथि अतिक्रमण भयो। त्यो काठहरू काटियो। तर सरकारले दुईजनालाई चोखै राखेर त्यो थर्ड मान्छेलाई फाइन तिराएको कुरा मात्रै छ। त्यो अहिलेसम्म मुख्यमन्त्रीले भनेको कुरा अनुसारले हामीले न्याय पाएको छैनौं। मुख्यमन्त्रीले भन्नुभयो न्याय पायो, तर हामीले पाएको छैनौं। र हामी यो कुरा भन्छौं कि हाम्रो एकमुठी सास रहन्जेलसम्म हामी छोड्नेवाला छैनौं। अहिले उहाँ चेयरम्यान साहबले भन्दै हिँड्नुहुन्छ अरे मैले मिलाएँ, मैले जो गर्नु छ मिलाइसकेँ, अब छैन केही पनि भने। तर हामी अब कोर्ट जान्छौँ, कोर्ट अहिले छुट्टी छ। तर एकमुठी सास हुन्जेल हामी लड्नेछौँ। यहाँ यो सजिलै प्रकारले मिल्ने कुरा छैन। यो हाम्रो इन्भाइरोमेन्ट, हाम्रो पर्यावरणसँग खेलिएको कुरा हो। यो पर्यावरण दूषित पार्ने काम गरिएको हो। त्यही पनि स्कुलको प्रपर्टी, स्कुलमाथि पनि अतिक्रमण छ। स्कुलको वरिपरि कस्तो पर्यावरण हुनुपर्छ, कसरी ग्रिन हुनुपर्छ, त्यसलाई दूषित पार्ने काम भएको छ र हामी छोड्नेवाला छैनौँ। र यो मेरो धुपीकाण्डमा यतिमै हो। तर यसै सन्दर्भमा अब केही अगाडि हामी अब डाक्टर बीनासँग, उहाँ पनि ग्रेट ट्रिब्युनलमा हुनुहुन्छ र उहाँले 2-4 शब्द उहाँले पनि राख्नुहुन्छ। धन्यवाद। र आज सम्पूर्ण प्रेस विज्ञप्तिबाट आउनुभएका टोलीलाई, साथै सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म डाक्टर बीना बस्नेतको हार्दिक अभिनन्दन। र उहाँले भनिराख्नु भएको सुन्नुभयो आजको हाम्रो मुद्दा के छ। आज हामी पार्टी, पोलिटिक्स सबैबाट माथि उठेर
सिक्किममा आज सिक्किमे हुनु मलाई लाग्छ धेरै नै जरुरी छ। आज जसरी हाम्रो पर्यावरण एन्भाइरोमेन्ट लिएर मैले जुन चाहिँ उहाँले जुन चाहिँ भन्नुभयो एनजिटीको कुरा, यो केस जुन चाहिँ हामीले लगाएको छौँ स्टे, यो त हामीले अनरेबल कोर्टको अगाडि छ र म यसको बारेमा धेरै नै आज भन्दिनँ है। यो हामीले उहाँहरूको माथि विश्वास आस्था राखेका छौँ र हाम्रो प्रार्थना उहाँहरूलाई चढाएपछि के कस्तो उहाँहरूकोबाट आउने हो त्यो हामी आउने दिनमा भन्ने छौँ। तर आज सबभन्दा इम्पोर्टेन्ट आज सिक्किमेले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ सिक्किम एउटा पद्मा सम्भवाले बास गर्नुभएको, आज प्राकृतिक धरोहरले भरेको सिक्किम है, समय काल नै एउटा विकासको नाम लिएर जस्तो विनाश, प्रकृतिमा विनाशको प्रक्रिया सुरु भयो, यो सबै प्रक्रियाले जसरी हाम्रो धरोहरलाई मास्दै गयो, यो चिजहरू देखेर परिवर्तनको लहर एउटा सिक्किममा चल्यो है। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा हाम्रो शिर भन्दै गीत लिएर जुन चाहिँ परिवर्तनको लहर आयो, हामीले सोचेको थियौँ कि यो परिवर्तनको लहरले चाहिँ अब हाम्रो टिस्टा र रङ्गीत चाहिँ तीव्र गतिमा चाहिँ बढ्ने रहेछ भन्दा आज हामी शोषण, आज हामी चाहिँ एक्सप्लोइटेसन अफ द इन्भाइरोमेन्ट चाहिँ सबभन्दा ऱ्यापिड पेसमा होइन, तीव्र गतिमा चाहिँ आज खोला बगेको छैन, तर जतिको एक्सप्लोइटेसन चाहिँ आज इन्भाइरोमेन्टको हुँदैछ सिक्किममा। आज जुन चाहिँ कञ्चनजङ्घा हाम्रो शिर थियो त्यो चाहिँ आज छोपिने, शिर चाहिँ ढाकिने जुन चाहिँ प्रतिक्रियाहरू भइरहेको छ, हामीलाई त्यसमा एकदमै खेद छ, हामीलाई एकदमै दुःख छ। र आज हरेक यो हाम्रो दायित्व मात्रै होइन, आज हरेक सिक्किमेको आज यो दायित्व छ कि तपाईँहरूले आफ्नो पार्टीको पट्टीलाई आँखाबाट हटाएर आज सिक्किमेको नजरले, एउटा सिक्किमेको दृष्टिकोणले चाहिँ सिक्किममा चाहिँ आज के हुनु गएको हो, सिक्किममा चाहिँ हाम्रो जे धरोहर छ, प्राकृतिक धरोहर, जसले गर्दा नै टुरिज्म हुन्छ, जसले गर्दा नै हाम्रो प्राण ज्यान जति पनि छ, जसले हामीलाई यति धेरै दिएर गएको छौँ र जसले हामीलाई यति ऋणमा बोकाएको छ, हामीले केही दिनु त सकेको छैनौँ, तर आज गएर हामीले यति विनाशको प्रतिक्रिया बढेर जाँदा पनि किन सिक्किमे जागेको छैन, किन आज एकजना दुईजना मात्र निक्लिनु हुँदैछ। आज एक्ट जस्तो संस्थाले जङ्गुमा कहिलेदेखि टिस्टाको जस्तो टिस्टामा प्रभाव परेको थियो लिएर उहाँहरूले कहिलेदेखि काम गर्नुभयो, किन हाम्रो सबैको हो त, टिस्टा हामी सबैको हो, सिक्किम हामी सबैको हो, किन हामी सबै नै यसमा एकजुट भएर काम गर्नु सकेको छैनौँ। आज हरेक सिक्किमेले एउटा गीत हाम्रो विराज अधिकारीज्यूले गाउनु भएकोमा एउटा गीत भन्नु चाहन्छु, जाग है जाग, जाग है सिक्किमे, हेर टिस्टा रङ्गीत सुकेको, सुन कञ्चनजङ्घा रोएको। आज चाहिँ हरेक सिक्किमे जाग्नुपर्छ। आज हामीले कसैले पार्टीले पोलिटिसियनले गर्छ भन्ने आज हामी सोच्नु सक्दैनौँ। आज हरेक सिक्किमेले आफ्नो हातमा हरेक गाउँमा इन्भाइरोमेन्ट भलिन्टियर्स निक्लेर एकजनाले गर्दा उहाँहरूमाथि टर्चर आउँदैछ, उहाँहरूलाई दिन प्रतिदिन धम्कीहरू आउँदैछ र हरेक गाउँले चाहिँ आफ्नो प्राकृतिक धरोहर, आफ्नो सम्प्रदायको चाहिँ आज रक्षा गर्नु चाहिँ आफै नै निस्किनुपर्छ। आज जुन चाहिँ इल्लिगल स्यान्ड माइनिङ जो अहिले उहाँ भाइले एकदमै विस्तृतमा हामीलाई जानकारी दिनुहुन्छ, आज उहाँले भन्नु अगाडि पनि हाम्रो एसपिआइवाइएफको भाइहरू साथै व्यापक रूपमा जुन चाहिँ आज मिडियामा जुन चाहिँ प्रकारले जुन चाहिँ स्यान्ड माइनिङ, इल्लिगल स्यान्ड माइनिङ व्यापक रूपमा भइरहेको छ, सिक्किममा भिडियोज आइरहेको छ, तर पनि किन आज अवैध लाइसेन्सिङमा जुन चाहिँ चलिरहेको धन्दाहरू किन चाहिँ बन्द भएको छैन। बिहान 3 बजीदेखिको त्यो खोज्ने टिस्टालाई खन्ने प्रक्रिया चल्दा पनि किन चाहिँ आज कसैको आँखा खोलेको छैन। आज यो पैसाले चाहिँ कसलाई चाहिँ सिक्किमको मान्छेलाई चाहिँ कति मुठ्ठीभर मान्छे बाहेक चाहिँ कसलाई चाहिँ यसले चाहिँ फाइदा दिएको छ। आज किन अकाउन्टेबिलिटी छैन, आज किन ट्रान्सपेरेन्सी छैन, आज किन अथोरिटी, आज किन इन्भाइरोमेन्टल क्लियरेन्सको बिना कसरी लाइसेन्सिङ हुँदैछ। आज किन जनताको अगाडि कुनै वेबसाइटमा पनि कुनै पनि प्रोजेक्ट विदाउट द इन्भाइरोमेन्टल क्लियरेन्स कसरी चाहिँ स्टार्ट हुँदैछ सिक्किममा। आज यत्रो ठुल्ठुलो प्रोजेक्टको पनि स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट अथोरिटीले चाहिँ किन चाहिँ जनताको अगाडि राखेको छैन, यसको असेसमेन्ट किन भएको छैन। आज इल्लिगल लाइसेन्सिङ विदाउट स्यान्ड माइनिङको अगाडि केही इन्भाइरोमेन्टको इम्प्याक्टलाई असेस नगरी, स्टडी नगरी चाहिँ कसरी चाहिँ यो लाइसेन्सहरू चाहिँ व्यापक रूपमा दिइँदैछ। कुन चाहिँ कम्पनीले चाहिँ यति कसलाई चाहिँ के पुर्याउँदैछ र आज यो आफ्नो आमा आफ्नो माटो खनेको खुनको पैसाले चाहिँ कति मान्छेलाई फाइदा हुँदैछ सिक्किममा।
आज सिक्किमे चाहिँ जाग्ने एकदमै हाम्रो सिक्किम छैन नि त अर्को हाम्रो अस्तित्व नै यही हो हाम्रो धरोहर नै छैन भने आज एक दुईजनाले सिलिगुडीमा फ्ल्याट किनेर बस्नुहुन्छ होला तर आउनु त सिक्किमै फर्केर पर्छ नि सिक्किमको सबै वन सम्पदा प्राकृतिक धरोहर खोला नाला सबै नै बेचेर त आज यहाँको अस्तित्व चाहिँ कहाँ जाने हो आज सिक्किमको जियोग्राफी चाहिँ हिस्ट्रीमा नबदलोस् हाम्रो आउने भावी पिँढीले चाहिँ सिक्किमको भूगोल चाहिँ इतिहास थियो है यहाँ चाहिँ यस्तो खोला बग्थ्यो है भन्ने चाहिँ दिन नआओस् हरेक सिक्किमेले आज यो मनमा लिएर जानुहोस् कि यो एक्लैको लडाई होइन यो कोही एक्लैको लडाई होइन आज जान्छ डाक्टर बिना बस्ने जानुहुन्छ होला उहाँहरू आफ्नो आफ्नो सङ्गठनबाट जानुहुँदैछ तर यो जबसम्म एकजुट हामी नै उठेर आउँदैनौँ आफ्नो प्रकृतिलाई बचाउन कसैले केही गर्नु सक्दैन र म आज यही मञ्चबाट सिक्किमे साथै सरकारलाई माग गर्न चाहन्छु कि छिटोभन्दा छिटो इन्डिपेन्डेन्ट एन्भाइरोमेन्ट कमिसन चाहिँ सिक्किममा गठन गरिदिनुहोस् छिटोभन्दा छिटो यो इन्डिपेन्डेन्ट एन्भाइरोमेन्ट कमिसन कन्सिस्टिङ अफ एक्सपर्ट्स है एन्भाइरोमेन्टलिस्टहरूलाई लिएर तपाईँहरूले हरेक तबकाका स्टेक होल्डर्स र कम्युनिटीलाई लिएर पब्लिक हियरिङमा पब्लिक रिप्रेजेन्टेसनमा चाहिँ स्टेट लेभल डिस्ट्रिक्ट लेभल हरेक जिपियुमा चाहिँ सब लेभलमा चाहिँ तपाईँहरूले गठन गरेर कुन चाहिँ जग्गामा शोषण बेसी हुँदैछ कुन चाहिँ जग्गामा यो एक्सप्लोइटेसन बेसी हुँदैछ त्यहाँ सबभन्दा छिटो तपाईँहरूले गठन गरिदिएर चाहिँ एसेसमेन्ट अफ लाइसेन्स है जुन चाहिँ पनि अवैध लाइसेन्स छ छिटोभन्दा छिटो रद्द गरिदिने डिफरेस्टेसन जुन चाहिँ मात्रामा भएर जाँदैछ त्यो छिटो असेस गर्ने किन त्यहाँ स्टडी त्यहाँको इम्प्याक्ट त्यो माइनिङको इम्प्याक्ट चाहिँ त्यो वरिपरिको गाउँ बस्तीमा जो उहाँले अझै डिटेलमा भन्नुहुन्छ कतिको चाहिँ इम्प्याक्ट परेको छ हाम्रो त्यसको असेसमेन्ट चाहिँ छिटोभन्दा छिटो जनताको अगाडि डिस्ट्रिक्ट सर्वे रिपोर्ट हाम्रो अगाडि चाहिँ एकदमै राखिदिनु भन्ने सरकारलाई निवेदन छ र यो नभएको खण्डमा चाहिँ हामी चाहिँ यहाँभन्दा अगाडि कहाँ जानुपर्ने हो र डिफरेस्टेसन इलिगल स्यान्ड माइनिङ यो जति पनि इलिगल कन्स्ट्रक्सन हुँदैछ हामी चाहिँ यो चाहिँ सही जग्गामा गएर कसरी हुन्छ हामीले उहाँले भनेको जस्तो एकमुठी सास रहनेसम्म पनि हामी यसको लडाई लड्नेछौँ थ्याङ्क यू नमस्कार सबैजनालाई म ध्रुव रेग्मी रोडथाङबाटै बिलोङ गर्छु र मैले चाहिँ रोडथाङको मुद्दालाई धेरै अगाडि सालदेखि नै अगाडि बढाउँदै आइरहेको छु म पूर्व सिक्किमको रिनक निर्वाचन क्षेत्र अन्तर्गत ताजा जिपियुको तित्रीबोटे वार्डमा बस्छु र तित्रीबोटे वार्डभित्र एउटा रहस्यमय जग्गा छ त्यसलाई भन्छ रोडथाङ ताजा जिपियुभित्र चाहिँ रोडथाङ पर्छ 1952 को चाहिँ रेकर्डमा तर अब मैले इलिगल स्यान्ड माइनिङको विषयमा रम्फू खोलाको हाम्रो गाउँमा चाहिँ एउटा रोडथाङ रम्फू रिभर बग्छ यो चाहिँ सिक्किमको जाने माने खोलाहरूमध्येमा चाहिँ 11 नम्बरमा आउँछ रङ्गेलीदेखि सुरु मेजर रूपमा रङ्गेलीबाट सुरु भएको यो खोला रम्फूमा गएर तल टिस्टामा मिसिन्छ र रोडथाङसँग चाहिँ रम्फू खोलाको चाहिँ के सम्बन्ध छ भन्दाखेरि चाहिँ आज म यस पत्रचार मार्फत म समग्र सिक्किमेलाई बताउन चाहन्छु साथै वन विभागलाई पनि एकपल्ट फेरि बुझाउन चाहन्छु कि 1968 भन्दा अघि चाहिँ तित्रीबोटे रोडथाङ बजार चाहिँ रम्फू खोलाको किनार साइडमा ताजा जिपियुभित्र पर्ने गर्थ्यो र त्यो रोडथाङ बजार चाहिँ यति साह्रो मान्यता प्राप्त बजार थियो भन्ने एभिडेन्सेसहरू हामीले पाइसकेको छौँ कि नेपाली जातिको माघे सङ्क्रान्ति मेला लाग्ने सिक्किमको राजा स्वयं गएर मेलामा संलग्न हुने जनतालाई सम्बोधन गर्ने त्यस्तो खालको एउटा स्थापित बजार थियो रोड कनेक्टिभिटी चाहिँ 68 सालभन्दा अगाडि नै थियो त्यसको पनि एउटा कारण छ 1893 मा चाहिँ ब्रिटिस इन्डियाले सिक्किमको राजासँग सन्धि गर्दै चाइनासँग ट्रेडको एउटा जुन चाहिँ उहाँहरूले एउटा मिसन चलाएको थियो ट्रेड गर्ने त्यसमा चाहिँ रम्फूबाट रोडथाङबाट रङ्गेलीबाट जोलुकबाट नथुला भएर चाहिँ चाइना पस्ने फर्स्ट सिल्क रुट अफ ब्रिटिस इन्डिया भनेर पनि रोडथाङ रम्फूबाट हाम्रो ठाउँलाई चिनिन्छ तर दुर्भाग्यपूर्ण कुरा चाहिँ के भइदियो भने चाहिँ 1968 आज समग्र सिक्किमे
समाजभित्र वयोवृद्ध भइसक्नुभएका बाबाआमाहरूलाई हजुरबा हजुरआमाहरूलाई बुढापाका मान्छेहरूलाई यो अवश्य कुरो थाहा छ कि 68 सालमा चाहिँ के भएको थियो सिक्किममा भनेर आज कसैले पनि उहाँहरूलाई सोध्ने कोसिस गर्यो र बुझ्ने कोसिस गर्यो भने चाहिँ उहाँहरूको अनुहारमा अझै पनि एक प्रकारको इमोसन आउँछ कि 68 सालमा चाहिँ सिक्किममा बेहद बारिस भएको थियो, क्लाउड ब्रस्ट नै भएको मान्छेहरूले सङ्केत गर्छन् र सिक्किमको लगभग जम्मै भागहरू चाहिँ भल पहिरोको चपेटमा पसेको थियो। अनि रिभराइन एरियाहरूमा जहाँ जहाँ खोलाहरू बग्छ त्योतिरको खोलाको किनारहरू पनि टोटल्ली डिस्ट्रोय भएको थियो। त्यही 68 सालको भेलमा चाहिँ पौराणिक रोडथाङ बजार, पुरानो रोडथाङ बजार चाहिँ बगाएको थियो र म चाहिँ त्यो रोडथाङ बजारको 1952 सालको सर्वे रेकर्डमा, यो फेरि अर्को कुरा छ, 1952 सालको सर्वे रेकर्ड भन्ने बित्तिकै हाम्रो ओल्ड लजहरूभित्रै आउने कुरा हो र 1952 सालको सर्वे रेकर्डमा चाहिँ रोडथाङ भनेर चाहिँ एउटा आइडेन्टिफाइड ल्यान्ड चाहिँ ताजा जिपियूको तित्रीबोटेमा पर्छ र म ताजा तित्रीबोटे ओल्ड रोडथाङ भन्ने गर्छु। अब के भयो भन्दाखेरि चाहिँ 68 सालमा रोडथाङलाई खोलाले बगाइदियो बजारलाई, त्यहाँदेखि फेरि 73 मा फेरि सेकेन्ड हिट गरेको खोलाले अझै बजार पूर्ण रूपले बिग्रियो। त्यहाँदेखि के भयो, त्यतिखेरको शासन प्रशासनले तत्कालिक त्यहाँको मान्छेहरू होमलेस भए, ल्यान्डलेस भए, आइडेन्टिटी लेस भएपछि चाहिँ बजारलाई त्यहाँ अभर परेका मान्छेहरूलाई तत्काल रिलिफको लागि बजारलाई अलिकति ओरापट्टि सारियो, जो चाहिँ अहिले पाचेखानी जिपियूको रोडथाङ भन्ने वार्डमै पर्छ, रोडथाङ नै वार्ड राखिएको छ। राजाको पालीमा चाहिँ हाम्रो रोडथाङ बजार थियो, तर अहिले चाहिँ आएर एउटा आरएमसी भएको छ र पाचेखानी जिपियूले सञ्चालित गर्दैछ। अब म यहाँनिर इलिगल स्यान्ड माइनिङको कुरा अलिकति हाइलाइट गर्न चाहन्छु। 2068 सालमा खोलाले रोडथाङ बजारलाई बगाइसकेपछि चाहिँ लगभग 20 साल जति त्यो जग्गा त्यत्तिकै बस्यो। धेरै मान्छेहरूको जग्गा जमिन तितरबितर भयो, मान्छेहरूले बास छोडेर हिँड्नु परेको थियो। हामी पनि त्यतिखेरको चाहिँ सबैभन्दा पहिलो भिक्टिम हो। हाम्रो फ्यामिली, हामीसँग अरू बहुतै त्यो एउटा बेल्टमा जम्मै जमिनहरू छ, ती सबै भिक्टिमहरू भएका थिए। तर बिस्तारै बिस्तारै जग्गा अब त्यहाँ खोलामा रिजर्भ आयो, खोलाको माटो पखालियो, खोलाले ढुङ्गा बल्लो ल्याएर राख्यो। त्यो भएपछि के भयो, 1990s देखि बिस्तारै रूपले म्यानुअल्ली कोही हुन थाल्यो। 1990s देखि चाहिँ रोडथाङको खोलाको बगरमा एन्टायर रोडथाङको रिभर बेल्टहरूमा चाहिँ म्यानुअल्ली कोइरी हुन थाल्यो। कोइरी हुँदै हुँदै आयो, कन्टिन्यू आयो। 2018 देखि चाहिँ अचानक हाम्रो गाउँले के महसुस गऱ्यौँ हामीले भन्दाखेरि चाहिँ राज्यदेखि बाहिरका नवपुञ्जीपति व्यापारीहरूले फरेस्ट विभागको ऱ्याम्पेन्ट कोइरी लाइसेन्सको इस्यु भएको माध्यम लिएर हाम्रो त्यसरी 68 सालमा पनि बगाएको, 73 सालमा पनि बगाएको ठाउँलाई जताभावी मेसिनले कोइरी खनिदिने कामहरू गरिदियो। त्यो कारणले चाहिँ के भयो भन्दा चाहिँ 18 महिना जति मेसिन चल्यो, खोलाको बगर रित्तो भएको छ। अहिले मेटेरियल्सै छैन। बर्खामा फ्ल्यास फ्लड आउँछ तर मेटेरियल्सहरू आउँदैन। तर त्यो जति अगाडिको रिजर्भ रिसोर्सेस थियो त्यो सबै कोल्याप्स भइगयो। आज 3 लेयर 4 लेयर मेटलिङ गरिसकेर कार्पेटिङ हुन आँटेको सडकहरू थियो, त्यो एक्सप्लोइट 18 मा त्यो बाहिरको मान्छेहरू पस्नुभन्दा अगाडि। तर ती मान्छेहरू पसेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो गाउँको बाटो मासियो, सडक नाली कल्भर्ट मासियो, जग्गामा कहिले अनुभव नगरेको ठाउँहरूमा पहिरो चल्न थाल्यो र इलिगल स्यान्ड माइनिङ हुँदा चाहिँ के हुन्छ भनेर समग्र सिक्किमेलाई मैले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एकपल्ट आएर रोडथाङ हेरिदिनुहोस् न भनेर भन्न मनपर्छ। किनभने स्थिति नै छैन हाम्रो। र अब अहिले पनि फेरि हामीले गभर्मेन्टमा अनेक एप्रोचहरू गऱ्यौँ, अनेक विभागमा। मैले सस्तो सम्झेको थिएँ। अब यसरी बाहिरको मान्छे आएर हाम्रो ठाउँमा कोइरी खन्दैछ, म एउटा मजाको एप्लिकेसन बनाएर चाहिँ आरओसापलाई दिन्छु, आरओसापले एकखेप आएर हेरिदिनु भने त बन्द भइहाल्छ होला नि भन्ने मैले चाहिँ सोचेँ। तर वास्तवमा त्यो हुँदैन रहेछ। कथा चाहिँ त्यहाँबाट बढ्दो रहेछ। पहिलो पालि अब कोइरी यस्तो ऱ्याम्पेन्टली खनिन थाल्यो कि आज त्यहाँ त्यो एउटा सेटलमेन्ट छ। सेटलमेन्टमा बिजुलीको धेरै ठुल्ठुलो 11,000 बिजुलीको खम्बाहरू छन्। त्यो खम्बाहरू टोटल्ली डिस्ट्रोय भएको छ। कतिखेर पनि ठुलो फ्ल्यास फ्लड आएर खोला चाहिँ अलिकति यता बस्तीपट्टि पसिसकेको छ। हाम्रो जग्गा जमिनहरूलाई खोलाले हिट गर्दैछ र पनि कोइरी बन्द हुने कुरामा चाहिँ कहिले पनि यो कुराको सुनवाई नै भएको छैन। र धेरै भयो, नराम्रो घटनाहरू घटे, मान्छेहरूको ज्यान गयो, प्रोपर्टीहरू लस हुँदैछ। गाउँको एउटा आइडेन्टिटी नै भोलिको दिनमा खोला फर्केर हाम्रो गाउँपट्टि आइदिएर चाहिँ तित्रीबोटे एरिया, पुरानो रोडथाङको एरिया चाहिँ सट्टै वास आउट गरिदियो भने चाहिँ यता ल्यान्ड रेभेन्यूमा हामी त आइडेन्टिटी लेस हुन्छौँ। अब ल्यान्डलेस त हुन्छौँ, आइडेन्टिटी पनि लेस हुन्छौँ। किन भन्दा चाहिँ 52 सालको रेकर्ड चाहिँ ल्यान्ड रेभेन्यू भन्छ फ्रिज गरेको छ, अब बाहिर निस्किँदैन भन्छ। हाम्रो जमिनको आधार भनेको 52 सालको रेकर्ड हो।
अनि खोलाले पखालिसकेपछि त रेकर्डै हुँदैन, रेकर्डै नभएपछि त अनि ल्यान्डलेस भयो सिक्किममा। हामी आफ्नै प्रशासनको कारणले, आफ्नै विभागको कारणले आफ्नै ठाउँमा हामी पलायन हुनुपर्ने स्थिति हुँदैछ र सहने पनि निकै हामीले धेरै कुरा सहिसक्यौँ विभागप्रति चाहिँ। अब सहने कुरा धेरै सह्यौँ, धेरै क्यारेक्टर एसासिनेटको कामहरू गरियो, कृत्य रिपोर्टहरू लेख्ने कामहरू विभागबाट भएको छ। यो जम्मै खुलासाहरू कतिवटा कुरा चाहिँ मैले मिडियामा भनिहाल्नु पनि अलिकति नमिल्ने खालको म्याटरहरू पनि भएको कारणले आउने दिनहरूमा अब यो 2022मा पनि लगातार त्यही रूपले नै कोइरी चल्यो भने चाहिँ हामी ठाउँमा जानै पर्ने स्थिति आएको छ। अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जोन इन्सपेक्सनहरू पनि हुने कामहरू भयो, एरिया एमएलए साहबहरू पनि आएर कोअपरेट गरिदिनु भएको हो र एरिया एमएलए साहबले आएर प्रत्यक्ष रूपमा त्यो खोलाको एरियाहरू हेरिदिने कामहरू पनि भएको हो। आउँदाखेरि उहाँले जमिनहरूलाई खोलाले हिर्काउँदै गरेको देखेर चाहिँ तत्काल सम्बन्धित विभागबाट नै अब पेपरमा त्यसरी नै लेखिएको छ, मेरोमा यहाँ प्रुफ पनि छ। सम्बन्धित विभागले चाहिँ यो जसको पनि जमिन खतरामा गएको छ त्यहाँ चाहिँ प्रोटेक्सन वाल लगाइहाल्नुपर्छ भनेर त्यसरी एस्युरेन्स दिएर चाहिँ कोइरी चाहिँ चल्दै गरोस् भन्ने खालको कुराले गर्नुभयो। अब एमएलए साहबले आएर तीमाथि एसडिएम सरहरू पनि आउनुभएको थियो, एसिएफ साहबहरू पनि सबै आउनुभएको थियो। उहाँहरू आएर यत्रो एस्युरेन्स गरेपछि अब त हुन्छ होला भन्ने हामीले विश्वाससँग फेरि म्यानुअली कोइरीको लागि अगाडि हामीले समर्थन दियौँ। तर कोइरी चाहिँ भोलिपल्टदेखि पर्सिपल्टदेखि कन्टिन्यू चलि नै रहेको छ। लकडाउनमा पनि कोइरी चल्यो, तर हाम्रो वालहरू जमिनको सुरक्षाको कदमहरू चाहिँ उठाइएको छैन। र आज म जिम्मेवारीपूर्वक भन्न चाहन्छु सिक्किमको हरेक खोलानालाहरूमा आज यही प्रकारले नै रिसोर्सेसहरूको एक्सप्लोइट गरिँदैछ। प्रतिबन्धित विषयहरूमा मसिनहरू चाहिँ खोलाभित्र पानीमा हाल्नु पाउँदैन, यो कुनै पनि एक्टमा छैन सिक्किमको। तर पनि मसिनहरूलाई भित्र खोलामै हालेर एक्सकाभेट गर्दैछ। ल हाम्रो मानव संसाधनको त सामाजिक जीवनमा हाम्रो फिजिकल लाइफमा हाम्रो मान्छेको त जग्गा प्रोपर्टी गयो, तर यो हाम्रो सिक्किम त एउटा धार्मिक स्थल पनि त हो, गुरु रिम्पोछेको जग्गा, इन्द्रकिल भन्ने हाम्रो सिक्किम। तर आज एउटा खोलामा चाहिँ कति किसिमका प्रजातिहरू बसेका हुन्छन्, माछा, भ्यागुता, गङ्गटा, अनेकको पनि एउटा माइक्रो अर्गानिजम्स, एक्वाटिक फ्लोरा फन्ना, सबैको पनि त एउटा अस्तित्व छ नि, उनीहरूको पनि त एउटा जिउने अधिकार छ, उनीहरूको पनि त त्यो खोलामा हुनुको केही रहस्य छ, अस्तित्व छ। तर आज सिक्किम सरकारको वन विभागबाट चाहिँ यो कुराहरूलाई निर्कियल गरिएको छैन। बायोडाइभर्सिटी बोर्ड छ, हामीले बायोडाइभर्सिटी बोर्डले कहिले पनि काम गरिदिएको छैनौँ। फिसरिज डिपार्ट छ, फिसरिज डिपार्टमेन्टले पनि खोलामा जेसिबी हालेको विषयमा, खोलाको ऱ्याम्पेन्ट त्यो एक्सकाभेसन भएको विषयमा चाहिँ बोलेको छैन। तर आम मान्छेले यसो बल्छी टाँगेको देख्यो भने चाहिँ साह्रो छिटो पब्लिसिटी गरेको हामीले देखिरहेका छौँ। तर जुन हुनुपर्ने कुरा चाहिँ नभएर नहुनुपर्ने कुरा चाहिँ बेसी भइरहेको छ। यसकारणले म फरेस्ट डिपार्टमेन्टलाई एकपल्ट विनम्र निवेदनको साथ भन्न चाहन्छु कि 2022मा यो पालिदेखि पनि कोइरी तिनै गतिले चल्यो, मान्छेले त्यसरी नै जबरजस्ती नै पारले कोइरी चलाउन थालेर हाम्रो जग्गा जमिनमा अलिकति केही तलमाथि हुने स्थिति आएको खण्डमा चाहिँ योपालि चाहिँ हामी वन विभागलाई चाहिँ अलिकति म भन्नु नै चाहन्छु, हामी चाहिँ माटोमा बसेर माटोकै वकालती गर्ने मान्छेहरू हो। यस्तो विषयमा वकालती गर्नलाई हामीलाई डर हुँदैन। डर चाहिँ उनीहरूलाई हुनुपर्छ जसले चाहिँ माटोदेखि उचाइमा बसेर माटोलाई नै गद्दार गर्छन्। हामी भुइँमा बस्ने मान्छे लड्दा भुइँमै हो, त्यहाँदेखि मुनि लड्ने जग्गा हुँदैन। म यति चाहिँ भन्न चाहन्छु। सँगसँगै म राज्यका सम्माननीय मुख्यमन्त्री महोदयलाई म रोडथाङवासी एउटा रोडथाङको हितकारीको हैसियतबाट उहाँको विशेष ध्यान पनि आकर्षण गराउन चाहन्छु। सर, हामीलाई चाहिँ वन विभागले चाहिँ टेरेन, हाम्रो चाहिँ एउटा नमिठो इतिहास छ, हामी धेरै खेप बगेको, हामी धेरै खेप भिक्टिम भएको र अझै त्यो इलिगल स्यान्ड माइनिङ सुरु भइकन पनि धेरै नराम्रो अप्रिय घटनाहरू घटे, ढाकछोपहरू हुने कामहरू भयो। तर हामी रोडथाङको खाँटी माटोसँगै रोडथाङको मान्छेहरूको आवाजलाई चाहिँ अहिलेसम्म सुनाइ गरिदिएन विभागले। त्यसकारण म अनरेबल चिफ मिनिस्टर सरको पनि विशेष ध्यान आकर्षण गर्दै रोडथाङलाई तपाईँले नै प्रत्यक्ष रूपमा हस्तक्षेप गरी रोडथाङको भावी सन्ततिको निम्ति, रोडथाङको डेभलपमेन्टको निम्ति, रोडथाङको उत्थानको निम्ति, रोडथाङवासीको सुरक्षाको निम्ति तपाईँले केही न केही कदमहरू उठाइदिनुहोस् भन्दै म बिन्ती गर्न चाहन्छु। र सिक्किममा भर्खरैदेखि चाहिँ इलिगल स्यान्ड माइनिङको मुद्दाहरूमा कता कता फटाक फुटुक आवाजहरू आउन थाल्यो। हुन त मैले यो 2018देखि नै सुरु गरेको मुद्दा हो। विभिन्न प्रकारको फरेस्ट विभागले के चाहिँ गर्दैन होला भनेर चाहिँ अब भन्नु पऱ्यो भने धेरै लामो समय छ। म सबै कुरा डिस्क्लोज गर्दिनँ, समय आएपछि भन्ने नै छु। किनभने मैले त आफ्नो जग्गा नै मासिँदैछ, आफ्नो बस्ने ल्यान्डै जाँदैछ, आफू फेरि सिक्किममा बसी ल्यान्डलेस हुँदैछु भने मैले वन विभागले अहिलेसम्म के क्रियाकलापहरू गरेको छ भन्ने विषयलाई बोल्नु सायदै मलाई अब अप्ठ्यारो लाग्दैन। तर
जतिसक्दो एकपल्ट चाहिँ फेरि पनि विनम्रको निवेदनको साथमा चाहिँ म वन विभागलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो प्रकृति, हाम्रो खोला नाला, हाम्रो वनस्पतिलाई अलिकति भ्यालु गरिदिनुहोस्। तपाईँहरू चाहिँ रक्षक हो। सिक्किमे जनताको नजरमा चाहिँ सिक्किम फरेस्ट चाहिँ हाम्रो वनस्पतिको रक्षक, हाम्रो खोला नालाको रक्षक, हाम्रो इन्भाइरोमेन्टको रक्षक हो। तर तपाईँहरूले चाहिँ कन्ट्र्याक्टरको रोल निभाउनु हुँदैछ। जसलाई पायो त्यसलाई, जहाँ पायो त्यहीँ, जमिनको ब्याकग्राउन्ड, जमिनको संज्ञान नलिकन जताततै प्रकारले यस्तो जुन प्रकारले कोइरी गरिँदैछ, यसले चाहिँ सिक्किम डामाडोल बनिँदैछ र यस विषयमा चाहिँ हामी चाहिँ आवाज उठाउँछौँ। म यति नै भन्न चाहन्छु, हामी चाहिँ आवाज उठाउँछौँ। र विशेष अस्ति पश्चिम सिक्किमको कलेज खोलाको अवैध कोइरी काण्डलाई लिएर एसपिवाइएफका साथीहरूले पनि आवाज उठाउनु भएको छ। यसरी नै विभिन्न हस्तीहरूले पनि विभिन्न सामाजिक सञ्जाल मार्फत फेसबुकमा इलिगल स्यान्ड माइनिङको विषयमा आवाजहरू उठाउन थाल्नु भएको छ। म सबैलाई नै एकपल्ट विनम्र निवेदन गर्छु र म स्वयं मेरै गाउँका सम्पूर्ण गाउँलेलाई अम्बा, ताजा, ताक्साङ, तारेथाङ, कैँजले, पिथाङ, बिरिङ, तारपिन, ढुङ्गेपानी, काली खोला एन्टायर सबै बासिन्दालाई पनि म यही भन्न चाहन्छु, हेर्नुहोस्, हामीले चाहिँ मैले मेरो व्यक्तिगत लडाइँ लडेको होइन। रोडथाङ एउटा ऐतिहासिक जग्गा हो, त्यसको संरक्षण हुनुपर्छ, त्यसको विकास हुनुपर्छ भनेर चाहिँ मैले लडेको हो। तर जुन प्रकारले आज तपाईँहरूको नजरमा खोलाको क्रियाकलापहरू बढ्दैछ, त्यसले चाहिँ रोडथाङसँगै हामी सम्पूर्ण रोडथाङवासीकै अस्तित्वमा ठुलो दाग लाग्नेवाला छ। यस विषयमा तपाईँहरूले पनि सचेत भएर यस मिसनमा अगाडि आउनुहोस्। खोला नालामा रोडथाङदेखि रम्फूदेखि रोडथाङसम्म तपाईँलाई म अलिकति छटकरीमा जानकारी गराउन चाहन्छु। रोडथाङदेखि रम्फूसम्म लगभग 11 किलोमिटरको एरिया होला। त्यहाँ प्रायः सबै ठाउँमा नै जेसिबी लागिरहेछ। बर्खामा तपाईँहरूले प्रायः फेसबुकतिर देख्नुहुन्छ, हिउँदोभरि हामीलाई चाहिनुहुन्छ, हामी रोडथाङबाट रम्फू जान पाउँछौँ, रम्फूबाट सजिलै सिलगढी जान सक्छौँ। आपद विपद पऱ्यो, बिमारीहरू भयो भने पनि सहज हुन्छ हामीलाई हिउँदो महिनामा। तर जस्तो बर्खा लाग्छ र रम्फूको बाटो ठप्प हुन्छ, कारण मुनि जेसिबीले खोला एस्काभेट गरिरहेको हुन्छ। फ्ल्यास फ्लड आउँदाखेरि गएर भित्तामा थोरिन्छ, भित्तामा थोरेपछि पहिरो जान्छ, बाटो बन्द भइहाल्छ। काहीँ पनि खोलामा जेसिबी लाउँदाखेरि हामीलाई चाहिँ सही भएको छैन। यस कारणले वन विभागलाई म विनम्र एकपल्ट अनुरोध गर्दै यस कुरालाई मध्यनजर राखेर इलिगल स्यान्ड माइनिङको विषयलाई चाहिँ तपाईँहरूले निर्केल गरिदिनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। क्वेसनहरू केही छ भने तपाईँले राखिदिनुहोस्। यो तपाईँको यो मेरो कन्टेन्सन इज द्याट रोडाथाङमा चाहिँ एक्जिस्टेन्समै ट्रेड भइरहेको छ अहिले, होइन? एकदमै इलिगल माइनिङ अगाडिको दिनदेखि नै भइरहेको इलिगल माइनिङ। नोट टु प्लिज कि यो क्वारी त लाइसेन्स लिएर गरेको हो नि, होइन? कसरी इलिगल भयो भने युआर तपाईँको कुरा। अनि यो विशेष गरेर तपाईँले जो भइरहेको छ नि, यसमा रम्फूमा कति पपुलेसनलाई एफेक्ट हुन्छ डाइरेक्टली र इन्डाइरेक्टली? तपाईँले रम्फूको कुरा गर्नुभयो। विशेष गरेर जुन प्रकारले 2018देखि राज्यदेखि बाहिरको पुँजीपति व्यापारीहरूलाई आश्रय दिने कामहरू भयो र हाम्रो गाउँमा एउटा आनन्दले बसिआएको, आनन्दले रहिआएको गाउँमा जुन प्रकारले बाहिरबाट इलिगल मान्छेहरूलाई, हाम्रो गाउँको कुनै सेन्टिमेन्टै थाहा नभएको मान्छेहरूलाई, पुँजीपतिहरूलाई, क्यापिटलिस्टहरूलाई मेसिन छिराएर, उनीहरूकै ठुल्ठुलो मान गाडी छिराएर जुन प्रकारले कोइरी खनाउने कामहरू भयो, यो कारणले चाहिँ हामीको अहिलेको प्रेजेन्ट सिचुएसनमा इमिडिएटली चाहिँ 25 जना परिवारहरूको चाहिँ घर, जग्गा जमिन विशेष गरेर र घरहरू चाहिँ जाँदैछ र उहाँहरूको चाहिँ त्यहाँबाट जाने ठाउँ छैन। हाम्रो पनि कहीँ छैन अर्को जग्गा, देयर इज नो एनी प्लेस, हाम्रो कहीँ छैन। हाम्रो 100 वर्ष अगाडिदेखिको इतिहास छ रोडथाङमा, तर हामी आफ्नै ठाउँमा पनि असुरक्षित भइरहेका छौँ। फर्स्ट क्वेसन वाज लाइक नो उहाँहरूले पर्मिट लिएर क्वारिङ गर्ने सुरु गरेको होला। सो तपाईँकोमा चाहिँ कसरी चाहिँ युआर युजिङ द वर्ड इलिगल क्वारिङ, होइन? मैले विशेष आरटिआई मार्फतबाट कतिवटा आरटिआई गर्दा विभागबाट थाहा पाएको अनुसार खोलामा जेसिबी हाल्ने अनुमति नै छैन। खोलामा जेसिबी हाल्ने अनुमति नै छैन। अझै हाम्रो रोड तित्रीपट्टि रोडथाङको एरियामा झन् त्यो सवाल नै नआउनु पर्ने हो। तर खोला जहाँबाट युटर्न हुने, बस्तीपट्टि जहाँबाट बस्तीपट्टि हिट हुने ठाउँ छ, ती चाहिँ जेसिबीले काम गरेर चाहिँ खोला 99% डाइभर्ट भइसकेको छ अहिले। तपाईँको हिउँदो महिनामा पनि बस्तीको फेदबाट खोला कुद्दैछ भने चाहिँ बर्खामा त ठुलो कुद्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तित्रीपट्टि रोडथाङमा चाहिँ इलिगल स्यान्ड माइनिङ नै भएको हो भनेर भन्न चाहन्छु। ध्रुवजी, तपाईँले अब पुँजीपतिहरूलाई भन्नुभयो है, स्टेटदेखि बाहिर, त्यो
त्यहाँको जुन अब के अरे माइनिङ हुँदैछ है, इलिगल माइनिङ, के अरे स्ल्यान्ड माइनिङहरू हुँदैछ, त्यो चाहिँ कहाँ कुन पुँजीपतिहरू र कसको लागि युज हुँदैछ त्यो सामानहरू चाहिँ? विशेष गरेर दुईवटा ठाउँको पुञ्जीपतिहरूको विशेष नाम लिन चाहन्छु। एउटा त पाक्योङ टु रिनक 26 किलोमिटरको NHIDCL को रोड वाइडनिङ प्लस ब्याक कटिङको कामहरू चल्दैछ, अहिले पनि निरन्तर सकिन आँट्यो। अब चाहिँ त्यहाँ एउटा सिलगढीको भन्नेमा सुन्नमा आएको छ कि आलम इन्टरप्राइज भन्ने एकजना उर्दू भाषामा गाडी लेखेको नम्बर लेखेको पश्चिम बङ्गालको नम्बर भएको उर्दू भाषामा लेखेको गाडी, कतिमा त नम्बर प्लेट पनि छैन, त्यस्तो खालको गाडीले अब अचानक भित्र छिराएर कामहरू गर्यो। ऊ एक नम्बरको बाहिरको पुञ्जीपति भयो। अर्को एकजना के भयो भने, अब म उहाँको नाम लिएर डिस्क्लोज गर्न चाहिँ चाहदिनँ, किनभने मान्छेलाई डाइरेक्ट नाम लिनु अप्ठ्यारै हुन्छ। उहाँको पनि अस्तित्व हुन्छ, छवि छ। उहाँले के गर्नुभयो भने आफ्नो नाममा लाइसेन्स बनाउनु भयो। आफ्नो नाममा अब सिक्किमेले लोकलले डिपार्टमेन्टमा एप्रोच गरेर लाइसेन्स बन्यो। लाइसेन्स बनिसकेपछि चाहिँ हामीलाई गाउँलेलाई के भन्नुभयो भन्दाखेरि चाहिँ एकदम गाउँको हितमा सबलाई सपोर्ट गरेर हामी गाउँको हितमा काम गर्ने, मिलेर काम गर्ने, म मेरो बारीमा सानो क्रसर प्लान्ट चलाउँछु, मलाई सानो क्रसर प्लान्ट राख्ने सबैले अनुमति दिनुहोस् भनेर मैले त झन्डै 6 महिना जस्तो एनओसी नदिएको त। अनि अब एकदमै लम्पसार जस्तो परेपछि चाहिँ मैले उहाँलाई क्रसर अनुमति दिएँ। अब गाउँकै दाजु हो, गाउँकै मान्छे हो, त्यति नराम्रो त गर्नुहुन्न होला, यहाँ हाम्रो लोकलहरूको सेन्टिमेन्टलाई बुझ्नुहुन्छ होला भनेर दिएँ। तर पछाडि थाहा भयो कि अरुणाचल प्रदेशको भालुखोपाङ भन्ने जग्गाको एकजना लाप्जुङ डर्के भन्ने मान्छेले चाहिँ त्यहाँ आएर क्रसर प्लान्ट सञ्चालन गर्यो। त्यस कारणले लाइसेन्स चाहिँ हाम्रो यहाँको लोकलको नाममा, इन्भेस्टर चाहिँ बाहिर सबलेट गर्यो। र यस्तो प्रकारको प्राय घटनाहरू छ सिक्किममा। अब लाइसेन्स लोकलले बनाउँछन् अनि मोरा लोकललाई बनाइन्छ। यो सबै डिपार्टमेन्टकै खेला हो जस्तो मलाई लाग्छ आजकल, किनभने त्यस्तो भालुखोपाङ, अरुणाचल प्रदेशको भालुखोपाङ भन्ने जग्गाको एकजना एलडी भोटिया भन्नेलाई चलाएको थियो। तर जब मैले थाहा पाएँ यो मान्छे चाहिँ यहाँको होइन रहेछ र जो मान्छेले लाइसेन्स बनाएको थियो उसले चाहिँ लाइसेन्स डिस्क्लोज गर्यो, अर्कालाई सबलेट दिएको रहेछ भनेर थाहा पाएपछि चाहिँ मैले दिनरात झगडा गरेर चाहिँ क्रसर प्लान्ट उखाल्न लगाएँ। अहिले त्यो क्रसर प्लान्ट चाहिँ बन्द भएको छ, यस्तो भएको छ। अरू यो चाहिँ तपाईँको जुन चाहिँ रिक्वेस्ट छ नि टु द फरेस्ट डिपार्टमेन्ट वुड बी टु इमिडिएटली स्टप द क्वायरिङ एट। अब स्थिति नै त छैन, अब पनि त्यहाँ जमिन कतिको पर्ने खन्दा अब एकदम खोला चाहिँ अपमा अनि गाउँपट्टिको जो जहाँ खोला खनिँदैछ त्यो चाहिँ डाउनमा भइसकेको छ। अलिकति ठुलो, अब अस्ति दसैँको टाइममा हामी सबैले न्युजमा हेऱ्यौँ है, तपाईँहरूको मार्फतबाट हामीले देख्न पायौँ। यो यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टपट्टि मिरिकमा भयो, त्यहाँदेखि अर्को एउटा जग्गा के भन्छ त्यो एउटा जग्गा छ, त्यस्तै थुप्रो जग्गाहरूमा झन्डै क्लाउड ब्रस्ट टाइपको पानी भयो, त्यहाँ रोडहरू भयो भत्कियो, मान्छेको घरहरू करोडको घरहरू ड्यामेज भएको हामीले देख्न पायौँ। अब त्यस्तै खालको फ्लड चाहिँ माथि फदमचेनतिर, रङ्गलीदेखि माथि फदमचेनतिर, जलुकतिर त्यस्तो खालको क्लाउड ब्रस्ट भइदियो भने त हामी त सायद यसरी फेरि दुबारा प्रेस वार्ता गर्नु पाउँदैन होला जस्तो मलाई लाग्छ। त्यस्तो स्थिति भइसकेको छ। तपाईँले रोडाथाङको लिएर अब धेरै आवाज उठाउँदै आएको है, हामीले अब सामाजिक सन्दर्भमा देख्दै आएको रोडाथाङदेखि बाहेक अब यो इलिगल यस्तो कामहरू चाहिँ सिक्किमको कहाँ हुँदैछ जस्तो तपाईँलाई लाग्छ? अब हामीले विभिन्न इन्डिभिजुअल्सहरूले अब फेसबुकमा हालेको त अब सर्वविदित नै छ है। अब यो कुरा मैले बनाउनु छैन। टिस्टा, रङ्गीत होइन, डिक्चुको साइडतिर जतासुकै नै भइरहेको छ। अब मलाई त के लाग्छ भने सिक्किमको जम्मै रिभर्सहरूमा आजकल हुन थालेको छ, जहाँ चाहिँ मान्छेले कतिले त यसरी बाहिर ल्याउन पनि डराइरहेको होला नि जस्तो लाग्छ मलाई। म्याडम, तपाईँको माथि म जुन चाहिँ पेटिसनको बारेमा एउटा गर्न सक्छु होला क्वेसन। यो म्याटर अहिले अब अनरेबल कोर्टको अगाडि हुँदा हामीले धेरै चिजहरू जति प्रार्थना उहाँहरूलाई चढाएको छ, अब उहाँहरूको जबसम्म